नमस्कार। साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईँलाई स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम क्यापिटल टेलिभिजन, क्यापिटल एफएम, रेडियो सारङ्गी पोखरा र मुरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonline.com र रेडियो सारङ्गी.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। यो साता पनि केही घटनाक्रमहरू सतहमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको यसै हप्ता 100 दिन पुग्यो। सरकारको 100 दिनलाई हनीमुन अवधि पनि भनिन्छ र यस अवधिमा गरेका कामले सरकारको आउँदो यात्राको सङ्केत गर्छ। तर प्रचण्ड नेतृत्वको वर्तमान सरकारको 100 दिन भने नयाँ गठबन्धन बनाउने, भत्काउने र पुरानै गठबन्धनमा फर्किने राजनीतिक देउपेचमै बितेको छ। आफ्नो तेस्रो कार्यकालमा इतिहासमा सम्झन लायक केही काम गर्छु भन्ने घोषणा गरेका प्रधानमन्त्री प्रचण्डले 7औं पटक पुनर्गठन गर्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। प्रधानमन्त्री प्रचण्ड परिणाममुखी काम गर्नुभन्दा पनि प्रचारमुखी मात्र भएको र सत्ता टिकाउनमै ध्यान केन्द्रित गरेको भन्दै आलोचना भइरहेको हो। प्रधानमन्त्रीको शपथ खाए लगत्तै सरकारी सेवालाई प्रक्रियामुखीबाट परिणाममुखी बनाउने मन्त्री परिषदको पहिलो निर्णय कार्यान्वयन हुन सकेको छैन। राहदानी, नागरिकता, राष्ट्रिय परिचय पत्र बनाउने क्रममा सेवाग्राहीले भोग्नु परेको शास्ति हटाउन सरकारले देखाएको तदारुकता पनि अहिले सेलाएको छ। राहदानी विभागमा लाइन घटे पनि अरू शास्ति उस्तै रहेको सेवाग्राहीले बताएका छन्। सरकारको 100 दिनमा जति काम हुनुपर्ने थियो त्यति काम गर्न सरकारले नसकेको जनगुनासो छ। तर सरकारले भने 100 दिनमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको दाबी गरेको छ। सरकारका प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सेवा प्रवाह र कानुन निर्माणको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको दाबी गरिन्। सरकारी कामकाजको सन्दर्भमा धेरै भिडभाड हुने ठाउँहरू व्यवस्थित हुँदै गरेको उनको दाबी छ। त्यस्तै किसानको समस्या समाधान गर्न दूध र गहुँको समर्थन मूल्य तोकिएको भन्दै त्यो पनि सरकारको उपलब्धि भएको उनको भनाइ छ। प्रचण्ड गएको पुस 10 गते एमालेको सहयोगमा प्रधानमन्त्रीमा नियुक्त भएका थिए। तर नयाँ गठबन्धनबाट प्रधानमन्त्री बनेको 15 दिन नपुग्दै उनी काङ्ग्रेस नेतृत्वको पुरानै गठबन्धनमा फर्कने निष्कर्षमा पुगे। पुस 25 गते उनले काङ्ग्रेससँग विश्वासको मत मागे र त्यसको बदलामा राष्ट्रपतिमा सहयोग गर्ने वचन दिए। त्यसपछि काङ्ग्रेस सांसदहरूबाट समेत उनले विश्वासको मत पाए। दलहरूबाट सरकारमा बाहिरिने र मन्त्रीहरूले राजीनामा दिने श्रृङ्खला भने प्रधानमन्त्री प्रचण्ड बनेको 1 महिनापछि सुरु भएको थियो। पुस 10 गतेको सहमति बमोजिम गृह मन्त्रालय छोड्न प्रचण्ड तयार नभएको भन्दै माघ 22 मा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोडेको थियो। राष्ट्रपतिमा माओवादीले काङ्ग्रेसलाई सघाएसँगै एमाले र राप्रपाले समेत सरकार छाडेपछि 1 महिनासम्म 16वटा मन्त्रालयमा मन्त्री नियुक्त हुन सकेनन्। सरकारमा अरू घटक नभएको मौकामा प्रचण्डले कतिपय एकल निर्णय गरेका छन्। आफ्नै नेतृत्वमा सशस्त्र सङ्घर्ष सुरु गरिएको दिन फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय भएको छ। यस्तै माओवादी सशस्त्र युद्धमा मारिएकालाई शहीदको सूचीमा राख्ने काम पनि भइसकेको छ। अन्मिनको प्रमाणीकरणमा नपरेका अयोग्य लडाकुलाई राहत दिने प्रक्रियाको थालनी समेत यही बेला भएको छ। सत्ता गठबन्धन बदलिएकाले 2 महिनाभित्रै प्रचण्डले गएको चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिए। त्यसको 11 दिनपछि प्रचण्डले यस अघिको शुक्रबार 7औं पटक मन्त्री परिषद पुनर्गठन गरे। तर नेपाली काङ्ग्रेस सहित 6 दल समेटेर गरिएको 11 नयाँ मन्त्रीको नियुक्तिले समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। अब लागौँ अर्को प्रसङ्गतर्फ। आगामी वैशाख 10 गते 3वटा क्षेत्रमा हुने उपनिर्वाचनमा रोचक भिडन्त हुने देखिएको छ। चितवन 2, बारा 2 र तनहुँ 1 मा हुने उपनिर्वाचनका लागि यसै साता उम्मेदवारी दर्ता भइसकेको छ र ती क्षेत्रमा अहिले निर्वाचन आचार संहिता पनि लागू भइसकेको अवस्था छ। चितवन क्षेत्र नम्बर 2, बारा 2 र तनहुँ 1 मा वैशाख 10 मा उपचुनाव रोचक हुने आकलन गरिएको छ। मङ्सिर 4 को चुनावमा प्रतिस्पर्धी ठूला दलका उम्मेदवारलाई भारी मतान्तरले पराजित गर्दै विजय भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता मुद्दा हारेपछि सांसद पद गुम्दा चितवन 2 मा उपनिर्वाचन हुन लागेको हो। सर्वोच्चको आदेश बमोजिम नेपाली नागरिकता पुनः प्राप्त गरेर लामिछाने फेरि उम्मेदवार बनेका छन्। उनले चितवन 2 सहित उपनिर्वाचन हुने 3वटै क्षेत्रमा आफ्नो पार्टीका उम्मेदवार विजयी हुने दाबी गरेका छन्। तर यसपटक मङ्सिर 4 मा चलेको हुरीले काम नगर्ने दाबी काङ्ग्रेसका उम्मेदवारको छ। काङ्ग्रेसले त्यहाँ पूर्व जिल्ला सभापति जितनारायण श्रेष्ठलाई उम्मेदवार बनाएको छ।
चितवनका रैथाने श्रेष्ठले टिकट पाएपछि काङ्ग्रेसीहरू उत्साहित छन्। एमाले त्यहाँ रामप्रसाद न्यौपानेलाई उम्मेद्वार बनाएको छ। एमाले नेता गोकुल बास्कोटा चितवनमा त्रिपक्षीय भिडन्त हुने दावी गर्छन्। काङ्ग्रेसले रैथानेलाई उम्मेद्वार बनाएपछि चुनावी भिडन्त त्रिपक्षीय हुने देखिएको बताउँदै उनले मङ्सिर 4 को भन्दा फरक नतिजा आउन सक्ने सङ्केत दिएका छन्। 12-2बाट निर्वाचित रामसहाय प्रसाद यादव उपराष्ट्रपति बनेपछि उपनिर्वाचन हुन लागेको हो। त्यहाँ जसपा अध्यक्ष उपेन्द्र यादव निर्वाचन लड्दैछन्। 4 मङ्सिरमा भएको चुनावमा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग हारेका यादव 4 महिनामै फेरि उम्मेद्वार बन्न आएको भन्दै उनलाई जसरी पनि रोक्ने रणनीतिमा जनमत रहेको छ। जनमतले त्यहाँ अघिल्लो पटक रामसहायसँग झिनो मतले हारेका माओवादी नेता शिवचन्द्र कुशवाहालाई पार्टीमा भित्र्याउँदै उम्मेद्वार बनाएको छ। कुशवाहालाई जिताएर उपेन्द्रको सांसद छिर्ने बाटो छेक्न जनमत अध्यक्ष राउत आफै खटिएका छन्। हुन त त्यहाँ जसपा अध्यक्ष यादवलाई सत्ता गठबन्धनको साथ छ। काङ्ग्रेस, माओवादी र लोसपाले यादवलाई सघाउने निर्णय गरेका छन्। एमाले पुरुषोत्तम पौडेललाई उम्मेद्वार बनाएको छ। उपनिर्वाचनका लागि मनोनयन दर्ता हुनु केही घण्टा अघि मात्रै एमाले पौडेललाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व डिआइजी रमेश खरेललाई खडा गरेको छ। मधेस केन्द्रित दलहरूको प्रतिष्ठाको लडाईँ रहेकै बेला एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू पनि रहेको निर्वाचनको परिणाम रोचक आउने देखिएको छ। तनहुँ 1 रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि रिक्त रहेको क्षेत्र हो तनहुँ 1। काङ्ग्रेसलाई चकमा दिँदै अर्थशास्त्री स्वर्णिम वाग्ले रासोपाबाट उम्मेद्वार बनेपछि तनहुँ 1 को चुनावी भिडन्त पनि रोचक हुने देखिएको छ। त्यहाँ काङ्ग्रेसले गोविन्द भट्टराईलाई उम्मेद्वार बनाएको छ भने एमाले सर्वेन्द्र खनाललाई मैदान उतारेको छ। वाग्लेलाई जिताउन रासोपा सभापति लामिछाने खटिँदा काङ्ग्रेसले महामन्त्री गगन थापालाई पठाएको छ। रोचक त के भने 4 मङ्सिरको चुनावमा वाग्लेका लागि काठमाडौँ 4 छाड्न तयार काङ्ग्रेस महामन्त्री थापा अब उनै वाग्लेलाई हराउन तनहुँमा खटिनु परेको छ। तनहुँको चुनावलाई लक्षित गर्दै काङ्ग्रेसले प्रभावशाली नेता गोविन्दराज जोशी माथिको कारबाही फुकुवा गरेको छ। तर जोशीले यति बेला कारबाही फुकुवा गर्नुको अर्थ नरहने प्रश्न पारेका छन्। यसैबीच वैशाख 10 गति हुने चुनावका लागि चितवन क्षेत्र नम्बर 2 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने विरुद्ध परेका सबै उजुरी खारेज भएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले लामिछाने विरुद्धका उजुरी खारेज गरेर उनको उम्मेदवारी कायमै राखेको हो। युवराज पौडेल सफलको निवेदनको हकमा स्पष्टीकरण माग गरिएको र बाँकी 3वटा निवेदन उप आयोगले आवश्यक छानबिन गर्दा उम्मेदवारी बदर हुनुपर्ने कुनै कारण नदेखिएको सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले बताएका छन्। नेपाली नागरिकता लिएको 90 दिन नकटी उम्मेदवार बन्न नपाउने कानुनी प्रावधान रहेको र पुरानो नागरिकताको आधारमा मतदाता परिचय पत्र रहेकाले नयाँ लिनुपर्ने विषयमा लामिछाने विरुद्ध उजुरी परेका थिए। यसै साता युवा नेता डाक्टर स्वर्णिम वाग्लेले एकाएक काङ्ग्रेस पार्टी छाडेको घोषणा गरेपछि उनको चर्चा र उनको त्यो कदम चर्चित बन्यो। किनकि उनी आशा लाग्दा नेता हुन् भन्ने छवि अलि देखिन्छ। उनले काङ्ग्रेसमा अपहेलना भोग्नु परेको, काम गर्न नपाएको जस्ता विविध कारण देखाउँदै राजीनामा दिए र राजीनामा लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई स्वागत पनि गर्यो। अहिले त उनी उपचुनावका लागि उम्मेद्वार भएर चुनावी माहौलमा होमिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका डाक्टर स्वर्णिम वाग्लेले नेपाल बनाउन ढिलो भएको बताउँदै महाअभियानमा होमिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वागत गर्दै गर्दा गरिएको पत्रकार सम्मेलनमा बोल्दै उनले आफूलाई तनहुँ 1 को उम्मेद्वार बनाएको उल्लेख गर्दै आफूले पार्टी परिवर्तन गर्नुलाई पोलिटिकल पाराडाइम सिफ्टको रूपमा रहेको बताए। उनले विश्वका धेरै देशहरूको उदाहरण दिएर नेपाल पछि परेको बताउँदै नेपालको आर्थिक सामाजिक लक्ष्यहरूलाई स्पष्ट पारेर जनतामा गई विकासको काम अघि बढाउनु पर्ने बताए। अहिलेको जनगणना हेर्दा नेपाल बिस्तारै बुढापाकाहरू धेरै हुने समाजमा परिवर्तन हुँदै गएको बताउँदै उनले यसप्रति सजग हुँदै विकासका मोडलहरू बनाएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। सामाजिक परिवर्तनका लागि मात्रै नेपालको राजनीति 50-60 वर्ष त्यसै रुमलिएको बताउँदै उनले अब कुरेर धैर्य गरेर जेल नेल भोगेर भत्ता खाने उमेरमा सम्मानित पदमा जाने भन्दा पनि जनतालाई डेलिभरी दिने राजनीतिमा अघि बढ्नुपर्ने बताए। वाग्लेले बेलायतका प्रधानमन्त्री ऋषि सुनकको कामबाट प्रेरणा लिनुपर्ने बताउँदै जनतालाई डेलिभरी गर्ने किसिमको राजनीतिलाई अघि बढाउनुपर्ने बताएका छन्।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका रमेश खरेलले अहिले भइरहेको राजनीतिक भागबण्डा र सिन्डिकेट तोड्न नसके कसैको पनि भविष्य सुरक्षित नभएको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै उनले अहिलेको अवस्था परिवर्तन गर्न सबै एक ठाउँमा आउनु परेको उल्लेख गरे। अहिले राष्ट्रमा भएको सिन्डिकेटलाई तोड्न र यो देशको समृद्धिका लागि अब फरक कोर्समा अघि बढ्न आवश्यक रहेको उनको भनाइ छ। खरेलले अहिले भइरहेको सिन्डिकेट र भागबण्डलाई तोड्न सकिएन भने कसैको भविष्य सुरक्षित नभएको उल्लेख गरेका छन्। उनले अहिले युवाहरू विदेश जान बाध्य भएर काठको बाकसमा आउनुपर्ने व्यवस्था रहेको उल्लेख गर्दै त्यसको अन्त्य गर्न आवश्यक रहेको बताएका छन्। खरेलले देशलाई जोगाउनका लागि आगामी दिनको योजना बनाउनका लागि अघि बढ्नुपर्ने अवस्था रहेको र नेपाललाई विदेशीको क्रीडा स्थल बनाउन नदिनका लागि सबै एकजुट हुनुपर्ने अवस्था आएको बताएका छन्। नेपाली काङ्ग्रेस परित्याग गरेका डाक्टर स्वर्णिम वाग्ले र राष्ट्रिय सुशासन पार्टीका अध्यक्ष रमेश खरेललाई पार्टीको चिन्ह भएको ब्याज लगाएर यसै साता राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीमा स्वागत गरेको हो। दुवैजना नेता अहिले उपचुनावका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाटै उम्मेद्वार भएर चुनावी प्रचार प्रसारमा होमिसकेका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। अहिले देशभर माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा भइरहेको छ। एसईलाई अझै पनि विद्यालय शिक्षाको आइरन गेट मान्नेको कमी पनि छैन। यो परीक्षामा वर्षेनी छिटफुट नक्कली परीक्षार्थी हुने गरेका घटना त सार्वजनिक भएकै हो, तर यसपालि अलि अचम्म भएको छ। अचम्म यो कि अस्वाभाविक रूपमै नक्कली परीक्षार्थी धेरै भेटिएका छन्। बिहिबार मात्र मोरङका विभिन्न परीक्षा केन्द्रबाट 200 भन्दा बढी नक्कली परीक्षार्थी पक्राउ परे। यस पछाडि गिरोह नै सक्रिय भएको हुन सक्ने प्रहरीको निष्कर्ष छ। माध्यमिक शिक्षा परीक्षा एसईई दिने 201 जना नक्कली परीक्षार्थीलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। मोरङका 3वटा परीक्षा केन्द्रबाट अर्काको नाममा परीक्षा दिने 201 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी रञ्जन दाहालले बिहिबार एकै दिन मात्र 179 जनालाई पक्राउ गरिएको बताए। बुधबार मात्रै 2 जना पक्राउ परेका थिए। प्रहरीले ग्रामथान गाउँपालिका 2 मा रहेको सरस्वती माध्यमिक विद्यालय परीक्षा केन्द्रबाट बिहिबार 52 जनालाई नियन्त्रणमा लिएको हो। त्यस्तै केराबारी गाउँपालिकामा रहेको सार्वजनिक माविबाट 127 जनालाई पक्राउ गरेको छ। त्यस्तै सुन्दर हरैचाको जनता माविबाट 20 जना नक्कली परीक्षार्थी पक्राउ परेका छन्। सामाजिक शिक्षातर्फ परीक्षा दिने क्रममा सार्वजनिक माविमा 127 जना विद्यार्थी पक्राउ परेका छन्। सो परीक्षा केन्द्रमा 198 जना विद्यार्थीले परीक्षा दिँदै आएका थिए। परीक्षा दिनेमध्ये झण्डै आधा परीक्षार्थी पक्राउ परेका हुन्। 53 जना विद्यार्थी पक्राउ परेको ग्रामथान गाउँपालिका स्थित सरस्वती माविमा 292 जना विद्यार्थीले परीक्षा दिएका थिए। सुन्दर हरैचा नगरपालिकाको जनता माविमा 311 जनाले परीक्षा दिँदै गरेकोमा तीमध्ये 20 जना नक्कली परीक्षार्थी पक्राउ गरेको प्रहरीले बताएको छ। बुधबार ग्रामथानकै सरस्वती माविमा खुल्लातर्फ विज्ञान विषयको परीक्षाका क्रममा कल्पना लिम्बूको परीक्षा दिने सुनसरी धरान उपमहानगरपालिकाकी 28 वर्षीय सुस्मिता लिम्बू पक्राउ परेकी थिइन्। लिम्बू पक्राउ परेपछि प्रहरीले थप 200 जनालाई पक्राउ गरेको हो। एसईई को परीक्षामा नक्कली परीक्षार्थी प्रयोग गर्ने गिरोह नै सक्रिय रहेकाले अनुसन्धान सुरु गरेको प्रहरीले बताएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। कोरोना संक्रमणको त्रास हटेको धेरै समय भइसक्यो। अहिले सामाजिक हिँडडुल लगायतका सामान्य अवस्था नै छ। तर अब भने सचेत हुनुपर्ने बेला फेरि देखिएको छ। किनकि पछिल्लो समय कोरोनाका बिरामी फेरि छिटफुट रूपमा देखिन थालेका छन्। खास गरी छिमेकी मुलुक भारतमा संक्रमण देखिन थालेसँगै नेपालमा पनि छिटफुट देखिएको र आफ्नो ठाउँबाट सबै सचेत हुनुपर्ने देखिएको हो। कोरोना संक्रमणको जोखिम बढेसँगै सुदूरपश्चिम प्रदेशका भारतसँग सीमा जोडिएका नाकामा त मास्क र कोरोना परीक्षण बिना नेपाल भित्रिन नै रोक लगाइएको छ। भारतबाट नेपाल भित्रिरहेकाहरूमा दैनिक रूपमा संक्रमण देखिरहेकाले मास्क र कोरोना परीक्षण अनिवार्य गरिएको हो। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि सीमा नाकामा कडाई गरेर मास्क र कोरोना परीक्षण अनिवार्य गरिएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका कोभिड-19 सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिएका छन्। भारतबाट स्वदेश फर्किने नेपाली नागरिकमा कोरोना संक्रमण देखा पर्न थालेको छ। भारतसँग सीमा जोडिएका सुदूरपश्चिमका झुलाघाट, पुलघाट, जौलजीबी, गड्डा चौकी, त्रिनगर नाकामा
हेल्प डेस्क स्थापना गरेर स्वास्थ्य परीक्षण जारी रहेको निर्देशनालयले जनाएको छ। संक्रमण समुदाय स्तरसम्म नपुगोस् भन्ने उद्देश्यले सीमा नाकामा स्वदेश फर्किएकाहरूको स्वास्थ्य परीक्षणमा कडाई गरिएको हो। भारतमा संक्रमण तीव्र रूपमा फैलिरहेकाले त्यसको प्रभाव यहाँ पनि पर्न थालेकाले यहाँका सबै नाकामा कडाई गरिएको बताइएको छ। चैत्र सुरु भए यता मात्रै सुदूरपश्चिम प्रदेशमा भारतबाट फर्किएका 62 जनामा संक्रमण पुष्टि भइसकेको छ। सीमा नाकामा परीक्षण गर्दा दैनिक रूपमा कोरोना संक्रमण देखिरहेको समुदाय स्तरमा पनि यसको जोखिम बढेको छ। भारतमा संक्रमण देखिएका शहर सहित दूरीका हिसाबले यो प्रदेश नजिक भएकाले उच्च जोखिम रहेको र सतर्कता अपनाउन आवश्यक रहेको छ। नयाँ वर्ष नजिक आइरहेका बेला त्यहाँका सबै नाकामा स्वदेश फर्कनेको क्रम पनि बढेको छ। स्वदेश फर्कनेको संख्या बढिरहेकाले जोखिम बढेकाले सीमामै परीक्षणपछि मात्रै आउन दिएको र संक्रमितलाई सम्बन्धित पालिकाको समन्वयमा होम आइसोलेसनमा बस्न भन्ने गरिएको जोशीले बताएका छन्। जोखिम बढेसँगै सीमा नाकामा स्वास्थ्य जाँचमा कडाई गर्नका साथै खोप अभियानलाई पनि निरन्तरता दिएको छ। प्रदेशभरि नै हाल 55 वर्ष माथिका सबैलाई बुस्टर डोज लगाउने क्रम जारी रहेको निर्देशनालयले जनाएको छ। पछिल्लो समय कोरोना संक्रमण दर बढ्दै गएपछि स्वास्थ्यका मापदण्ड अपनाउन समेत आग्रह गरिएको छ। कोरोनाबाट बच्न जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्न आग्रह गरिएको निर्देशनालयले जनाएको छ। अब अर्को प्रसङ्ग। आफूहरूको समस्या समाधानको माग लिएर मृत्युब्याज पीडितको अर्को टोली अहिले काठमाडौँमा छ। मृत्युब्याज पीडितहरूको एउटा समितिसँग सरकारले 5 बुँदे सहमति गरेको 2 दिनपछि यसै साता देशभरका मृत्युब्याज पीडितको अर्को टोली काठमाडौँ आइपुगेको हो। यो टोलीले मृत्युब्याजीहरूले पीडित विरुद्ध अदालतमा दायर गरेका मुद्दा खारेज गर्नुपर्ने लगायतका विभिन्न माग राखेको छ। मृत्युब्याज पीडितहरूले सरकारले आफूहरूका माग सम्बोधन नगरे थप सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। पीडितहरूको अर्को समूह काठमाडौँ आएपछि उनीहरूले पत्रकार सम्मेलन गर्दै न्याय नपाएसम्म आन्दोलन जारी राख्ने बताएका हुन्। सरकारले पीडितको पक्षमा तत्काल कानुन बनाउनु पर्ने, जाली तमसुकहरू खारेज गर्नुपर्ने, पीडितका नाममा झुट्टा मुद्दा लगाएर जारी गरिएका पक्राउ पूर्जी खारेज हुनुपर्ने, झुट्टा मुद्दा लगाएर थुनामा रहेका पीडितहरूलाई तत्काल रिहाई गर्नुपर्ने लगायतका माग राखेका छन्। सर्लाहीबाट काठमाडौँ आएका पीडित चन्द कुशवाहाले सरकारले पीडितको पक्षमा गरेका कुनै पनि सम्झौता कार्यान्वयनमा चासो नदेखाएको बताए। सरकारले 2078 साल असोज 1 गते पीडितहरूसँग गरेको कुनै पनि सहमति कार्यान्वयनमा चासो नदेखाएको पीडितहरूको आरोप छ। उक्त समयमा सरकारले गठन गरेको कार्यदलले पीडितको बस्तीमा पुगे अति नै राम्रो प्रतिवेदन बनाएर सरकारलाई पेश गरे पनि कानुन अभावका कारण कार्यान्वयन नभएको उनको दाबी छ। पीडितलाई न्याय दिनका लागि तत्काल भएका कानुन संशोधन र आवश्यक कानुन बनाउनुको विकल्प नभएको उनको भनाइ छ। नेपालमा रहेका जति पनि मृत्युब्याज पीडितले आफूले जस्तो सङ्घर्ष गर्न नपरोस् भनेर आफूहरूले सङ्घर्ष जारी राखेको उनको भनाइ थियो। मृत्युब्याज पीडित पुनम महतोले पीडितहरूलाई नै थुनामा पठाउन जारी भएको पक्राउ पूर्जी खारेज गर्न सरकारसँग माग गरिन्। थुनामा रहेका पीडितको रिहाईका लागि पहल गर्न पनि उनले सरकारलाई आग्रह गरिन्। पीडित जनताले अदालतबाट समेत न्याय नपाएको उनको आरोप छ। सरकारले केही दिन अघि मात्रै मृत्युब्याज पीडितका एउटा समूहसँग वार्ता गरे पनि फेरि विभिन्न 14 जिल्लाका मृत्युब्याज पीडित फेरि यसै साता काठमाडौँ प्रवेश गरेका हुन्। सरकारले भने मृत्युब्याज पीडितको समस्या समाधान गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठन भइसकेकाले अब घर फर्किन मृत्युब्याज पीडितलाई आग्रह गरिरहेको पनि छ। हवस् त, आजका लागि साताभरिका केही घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अर्को साता फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।